हेलो वनपिक्स नेपालको आजको नै एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईँहरूले भिडियोको पोस्टर फ्रेम हेरेर पनि भिडियोको बारेमा थाहा पाइसक्नु भएको छ। भर्खरै संज्ञा लोकसेवा अन्तर्गत सहसचिव वा सो सरहको विभिन्न विज्ञापन भएको छ र त्यसमा अप्लाई हुने बेला लोकसेवाले एउटा चाहिँ वेबसाइट चेन्ज गरेको हुनाले धेरैको चाहिँ फर्म सब्मिट भइरहेको छैन, समस्या देखाइरहेको छ पुरानो जब पोर्टलमा। अहिले चाहिँ लोकसेवाको चाहिँ नयाँ जब पोर्टल रहेको छ psc.gov.np जानु होला। त्यहाँ गइसकेपछि यहाँनिर दुईवटा देखाइरहेछ, म यहाँनिर ओल्ड एप्लिकेसन छ होइन, यसको चाहिँ तपाईँहरूले पहिले चाहिँ यहाँनिर के छ भनेपछि psconline.gov.np psconline.psc.gov.np गर्ने बित्तिकै त्यसमा खुल्थ्यो। अहिले चाहिँ त्यो लिङ्क यता राखेको छ र यहाँनिर क्लिक गर्ने बित्तिकै यसको चाहिँ यहाँनिर त्यो प्रपर्टी देखाउँछ। तपाईँहरू ल्यापटपबाट भिजिट गर्दै हुनुहुन्छ भने र अहिलेको चाहिँ नयाँ चाहिँ प्रदेश लोकसेवा आयोगहरू र संघीय लोकसेवा आयोगहरूको जब पोर्टल डेटाबेसको लेआउट एउटै रहेको छ र चाहिँ यहाँनिर चाहिँ यहाँ तपाईँहरू यहाँ क्लिक गर्ने बित्तिकै तल देखाउँछ psconline.psc.gov.np, यो पुरानो हो। यसमा क्लिक गरेर तपाईँहरू लगइन गर्ने बेला लगइन चाहिँ हुन्छ, अरू काम गर्न दिँदैन। अब तपाईँले अब यसको लागि नभएर यहाँनिर यता आइकन मात्र देखाएको छ पिएससी अनलाइन, धेरैले चाहिँ यो लोगो सम्झेर यसमा क्लिक नगरेर यसैमा क्लिक गर्ने अथवा डाइरेक्ट वेबसाइट यता psconline.psc.gov.np जाने हुनाले त्यहाँ समस्या देखाइरहेको छ, यहाँबाट जानुहोला। अथवा यहाँनिर चाहिँ क्लिक गर्ने बित्तिकै तल चाहिँ देखाइरहेको छ, यहाँनिर चाहिँ क्लिक गर्ने बेला यहाँ एउटा एड्रेस देखाइरहेको छ, म जुम गरिदिनेछु। यसमा चाहिँ psconline1.psc.gov.np छ अनि यसको चाहिँ /#/login भनेर दिएको छ। यसले गर्दा चाहिँ धेरैको चाहिँ एप्लिकेसन सबमिट भइरहेको छैन, अप्लाई गर्न दिइरहेको छैन, आइडी चाहिँ लगइन हुन्छ तर चाहिँ यसमा भइरहेको छैन। अब यसको सोलुसन चाहिँ जस्ट तपाईँहरूले चाहिँ यहाँबाट पुरानो आइडी र पासवर्ड नै राखेर यहाँ लगइन गर्नुपर्ने हुन्छ। पुरानो आइडी चाहिँ तपाईँको त्यो इमेलको @भन्दा अगाडिको जे छ त्यही हुन्छ, म चाहिँ यो चाहिँ हाइड राखिदिनेछु, त्यो राख्नुहोला र पुरानो पासवर्ड यहाँ राख्नुहोला। र पुरानो पासवर्ड राख्नुभयो भने तपाईँको पुरानो जुन पासवर्ड छ त्यो राखेर त्यो पासवर्ड यहाँ राख्नुहोला। त्यो राखेर यहाँनिर यसरी बुझाउनुहोस् गरिसकेपछि मैले अलरेडी सेट गरिसकेको छु, तपाईँहरूलाई चाहिँ 100% वास्तविक जानकारी दिनको लागि अलरेडी गरिसकेको छु। तपाईँहरूले चाहिँ यहाँ यसरी बुझाउनुहोस् गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर एउटा इमेल आउँछ, मेरो चाहिँ ब्याड क्रेडेन्सियल भनिरहेछ, यहाँनिर चाहिँ सक्सेसफुली सेन्ड लिङ्क भनेर आउँछ र तपाईँहरूले चाहिँ त्यो आइसकेपछि मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, म मोबाइल पनि स्क्रिन रेकर्ड राखिदिनेछु। र तपाईँहरूले चाहिँ पहिले बनाउनु भएको जुन यहाँनिर छ यो प्रयोगकर्ता तपाईँको इमेल एड्रेस हुन्छ, यो इमेल एड्रेसमा चाहिँ तपाईँ जानुहोला। म जिमेलमा जान्छु, gmail.com गरेर त्यहाँ जान्छु अनि त्यहाँ एउटा लिङ्क आउँछ र त्यो लिङ्कमा क्लिक गरेर यहाँनिर आएको छ सपोर्टबाट आउँछ इमेल इनबक्समा होइन, म इनबक्समा आएको छु अनि इनबक्स भनेर र यहाँनिर चाहिँ फर्गेट पासवर्ड नोटिफिकेसन भनेर आएछ, यसमा क्लिक गरिदिनुहोला। म यसमा क्लिक गरिसकेपछि त्यो खुल्छ, लोकसेवाले पठाउँछ support@psc.gov.np आउँछ र मेरो नाम यहाँ दिएको छ र इमेल यहाँ दिएको छ, म यो चाहिँ हाइड राखिदिनेछु। र यहाँनिर चाहिँ एउटा छ योर रिसेट पासवर्ड लिङ्क हेज बिन सक्सेसफुली जेनेरेटेड भन्छ, क्लिक हेयर टू भनेर यहाँ एउटा लिङ्क दिएको छ र तपाईँले चाहिँ यो क्लिक हेयर टूमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यही ड्यासबोर्डमा लिएर आउँछ र यहाँ ल्याइसकेपछि तपाईँले चाहिँ नयाँ पासवर्ड राख्नुपर्नेछ र नयाँ पासवर्ड राखिसकेपछि त्यही नयाँ पासवर्डलाई अलिकति स्ट्रङ राख्नुहोला होइन, तपाईँहरूले म चाहिँ डेमोको लागि मात्र हो, अघि नै रिसेट गरिसकेको छु। यसरी पासवर्ड राख्ने बेला 8 अक्षरको भन्छ होइन, 8 अक्षरको राख्नु पऱ्यो होइन, पासवर्ड 8 अक्षरको जसमा 1 सानो अक्षर भन्छ एउटा स्मल लेटर राख्नुहोला अनि 1 ठुलो अक्षर र 1 चाहिँ सङ्ख्या समावेश भएको हुनुपर्नेछ, नम्बर भन्छ होइन, एउटा नम्बर एउटा स्मल लेटर एउटा चाहिँ क्यापिटल अल्फाबेट र 8 अङ्कको हुनुपर्छ भन्छ। तपाईँहरूले यो बुझ्नुहुन्न भने यहाँनिर यसरी स्विच गरेर यहाँ अहिले नेपाली भइरहेछ, यसरी स्विच गरेर तपाईँहरूले इङ्ग्लिस यसरी इएन गर्न सक्नुहुन्छ। यहाँ पनि भनेको छ मस्ट कन्टेन 8 क्यारेक्टर्स, वन अप्पर केस भनेको क्यापिटल लेटर हो, वन लोअर केस भनेको स्मल लेटर हो र वन नम्बर
तपाईको 8 वटा हुनु पर्यो कम्पनीमा पनि र चाहिँ त्योमा पनि एउटा चाहिँ अपर लेटर ठूलो अल्फाबेट हुनु पर्यो एउटा चाहिँ सानो अल्फाबेट कम्पनीमा पनि र एउटा नम्बर हुनु पर्यो र त्यही पासवर्डलाई चाहिँ तपाईले तल यहाँ पनि कन्फर्म न्यू पासवर्ड गर्नु होला तपाईलाई यहाँबाट भाषा स्विच गर्न सक्नुहुन्छ मोबाइलबाट गर्दा पनि त्यही हुन्छ र ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने पनि त्यो पनि सेम छ त्यो गरिसकेपछि यहाँ पनि पासवर्ड पुनः पासवर्ड टाइप गरिसकेपछि अहिले म चाहिँ तपाईहरुलाई डेमोको लागि त्यतिकै राखिराछु त्यही भएर मिले छैन भन्छ त्यो गरिसकेपछि यहाँनेर दुईटै भेरिफाई गरिसकेपछि यो रातो आउँदैन माथिको म्याजिक खाइसकेपछि ल मानेले म कुनै एउटा राखिदिन्छु पासवर्ड म सो गरेर हान्दिन्छु तपाईहरुलाई डेमोको लागि अब जस्तै मैले कुनै राख्छु हैन पी क्यापिटल राखे अनि @ एउटा क्यारेक्टर पनि राखे पास अनि नम्बर पनि राखिदिन्छु हैन एउटा 0 पनि चाहियो हैन पासवर्ड राख्दे अनि तल पनि मैले फेरि सो गरेर टाइप गर्दिन्छु तपाईहरुलाई डेमोको लागि मात्र यसमा पनि त्यही टाइप गर्नु पर्यो हैन पी क्यापिटल ल म जानी जानी तपाईहरुलाई पी सानो राख्दे p@ पास 0rd राख्यो भने यहाँ चाहिँ नयाँ पासवर्ड सँग समान छैन भन्छ हैन अब यो p क्यापिटल गर्दिनेबित्तिकै त्यो हटाउँछ हैन अब मिल्यो यहाँ केही पनि भनेन सो सबै मिल्यो त्यो मिलिसकेपछि तपाईले अब बुझाउनुस् गर्नुस् र बुझाउनुस् गरिसकेपछि सक्सेसफुली तपाईको पासवर्ड चेन्ज हुन्छ र चेन्ज भइसकेपछि यहाँ लगइन मा फर्किनुस् भन्छ यसमा फर्किसकेपछि तपाईको प्रयोगकर्ता राख्नुस् र पासवर्ड राख्नुस् पासवर्ड तपाईले यहाँबाट यसरी क्लिक गरेर सो पनि गर्न सक्नुहुन्छ हाइड पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ सो हाइड पीएससी अनलाइन को नयाँ इन्टरफेसमा सबमिट गरिसकेपछि तपाईको इमेल बक्स र एसएमएस बक्समा चाहिँ इनबक्समा एउटा मेसेज आउँछ यहाँ नेर पीएससी अलर्टबाट आउँछ मलाई अर्को मेसेज पनि आइसकेछ यो चाहिँ खोल्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ क्लिक गर्दिनु होला र यहाँ चाहिँ लिंक दिन्छ मलाई एउटा मेसेज दुईवटा आछ यहाँनिर योर रिसेट पासवर्ड लिङ्क हेज बिन सक्सेसफुली जेनेरेटेड भन्छ होइन मलाई दुईवटा मेसेज आयो एउटै एकैपटक मात्र क्लिक गरेको दुईवटा आयो र यो चाहिँ लिङ्कमा तपाईँले ब्लु कलरको आउँछ मैले भिजिट गरेँ हुनाले हाइड व्हाइट देखाइरहेको छ यसमा चाहिँ त्यो तलको यो जुन अन्डरलाइन गरेको छ यो पार्टमा छोइदिनु होला जस यसमा छोइसकेपछि तपाईँलाई त्यो लिङ्कमा लड जान्छ र अघिको डेस्कटपमा मैले देखाएँ जस्तै तपाईँको नयाँ पासवर्ड यहाँ राख्न सक्नुहुन्छ म सो गरेर राखिदिन सक्छु यसरी सो गरेर ल्याङ्ग्वेज यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ यसरी पासवर्ड भनेर तपाईँहरूले चाहिँ मिलाएर उसले भनेअनुसार यहाँ तल दिएछ त्यही अनुसार इन्स्ट्रक्सन अनुसार तपाईँहरूले पासवर्ड राख्न सक्नुहुन्छ यसरी राखिसकेपछि लास्टमा बुझाउनुस् गर्नुहोस् र बुझाउनुस् गर्ने बित्तिकै तपाईँको पासवर्ड चेन्ज हुन्छ र चेन्ज भइसकेपछि यसैमा लगइन गरेर मोबाइलबाट पनि गर्न सक्नुहुन्छ यो चाहिँ लोकसेवाको नयाँ इन्टरफेस चाहिँ एकदमै डाइनामिक छ मोबाइल युजर फ्रेन्डली छ हाइट अब म चाहिँ लगइन गर्छु युजर नेम चाहिँ मैले हाइट राखिदिने छु है यो गुगलको युट्युबको कम्युनिटी गाइडलाइन अनुसार र यो सबै गरिसकेपछि यहाँ पनि भाषा चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट नेपाली अथवा इङ्ग्लिस तपाईँलाई जुन कम्फर्ट लाग्छ त्यही गर्नुहोला र यहाँ चाहिँ इन्स्ट्रक्सनहरू दिएको छ यो पनि पढ्नुहोला यो सबै गरिसकेपछि बुझाउनुहोस् गरे यो गरिसकेपछि लगइन हुन्छ मेरो चाहिँ नेट सोलो भयो यो आइसकेपछि यहाँ देखाइरहेछ होइन मार्क पद सङ्ख्या 40 मार्क पद सङ्ख्या छ र त्यो रिक्त चाहिँ 293 जनाको रहेको छ र मैले कुनैमा पनि अप्लाई गरेको छैन त्यसपछि यो चाहिँ 0 छ तपाईँ अप्लाई गर्नुभएको छ भने यसमा छ र तपाईँको चाहिँ प्रोफाइल अपडेट गर्नुपर्ने छ भने यहाँ गएर मेरो प्रोफाइल भनेर यहाँ अपडेट गर्न सक्नुहुन्छ मेरो नेट सोलो चलिरहेछ तपाईँको केही छ अपडेट गर्नुपर्छ अनुभवको कागजातहरू राख्नुपर्ने छ भने यसमा राख्न सक्नुहुन्छ मैले राखेको छैन र अनुभवको फर्म यहाँबाट राख्न सक्नुहुन्छ अरू कागजातहरू राखेर रा। यहाँ चाहिँ रिक्तमा जानुहोला रिक्तमा गइसकेपछि यहाँ हेर्नुहोला खोलिरहेछ 40 विज्ञापन अनि कुनमा अप्लाई गर्ने हो तपाईँले अप्लाई गर्ने चाहिँ अप्लाई गर्न चाहेकोमा यो अगाडि विज्ञापनमा सिलेक्ट गर्नुहोला अनि त्यसपछि बाँकी तपाईँले थाहा पाइहाल्नुहुन्छ खास चाहिँ यसमा समस्या भनेको यो सुरुमा चाहिँ यो लगइन नहुने समस्या हो यहाँनिर चाहिँ वेबसाइट अलिकति चेन्ज गरिदिएको छ यहाँनिर पिएससी अनलाइन वान थप्दैछ .psc.gov.np गरिसकेपछि तपाईँको खुल्छ यहाँ अलिकति यो मिसअन्डरस्ट्यान्डिङ टाइपको राखिदिएछ मैले यो क्रस गरिदिएँ यो पनि क्रस गरिदिएँ
यहाँनिर चाहिँ वर्ल्ड एप्लिकेसन भन्छ होइन हामीले चाहिँ यहाँ क्लिक गर्छौँ र यता अनलाइन एप्लिकेसन भन्छ अनि धेरैलाई चाहिँ थाहा हुँदैन यो यो यताको यो जस्तै लोगो जस्तै देखाइरहेछ यता क्लिक नगरेर वर्ल्डमा नगरेर यता न्यू एप्लिकेसनमा क्लिक गरिसकेपछि यसमा क्लिक गरिसकेपछि ठ्याक्कै त्यो लिङ्क आउँछ अथवा तपाईँहरूले पिएससी अनलाइन one.psc.gov.np हान्नुभयो भने पनि यही खुल्छ म चाहिँ यो यता सारेर न्यू ट्याबमा त्यही गरिदिन्छु पिएससी अनलाइन one.psc.gov.np हान्ने बित्तिकै त्यही खुल्छ अहिले पनि खुल्यो मेरो चाहिँ लगआउट अनि सबै काम गरिसकेपछि लगआउट गर्नुहोला आजको छोटो जानकारीमूलक भिडियोबाट म पनि बिदा हुन्छु यदि तपाईँहरू च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला हस् त धन्यवाद